उपप्रमुखज्यू, श्रद्धेय नगरसभा सदस्यज्यूहरू, अब म गाउँसभा र नगरसभा सञ्चालनका लागि व्यवस्था गर्न बनेको कार्यविधि 2075 को परिच्छेद 5 को दफा 32 को यस दमक नगरपालिकाको आर्थिक वर्ष 2081-82 को विनियोजन विधेयक 2081 प्रस्तुत गर्न बजेट तथा कार्यक्रम तर्जुमा समितिको संयोजक श्री रेगिना भट्टराई प्रसाईलाई अनुमति दिन्छु। श्रद्धेय नगर सभा अध्यक्षज्यू, प्रस्तावना दमक नगरपालिकाको आर्थिक वर्ष 81-82 को अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्नको निम्ति स्थानीय कर तथा शुल्क दस्तुर सङ्कलन गर्ने, घटाउने, बढाउने, छुट दिने तथा राजस्व प्रशासन सम्बन्धी व्यवस्था गर्न वाञ्छनीय भएकोले नेपालको संविधानको धारा 228 को धारा 2 बमोजिम दमक नगरपालिकाको नगरसभाले यो ऐन बनाएको छ। यस ऐनको नाम दमक नगरपालिकाको आर्थिक ऐन 2081 रहेको छ। दफा 35 को अनुसूची 19 मा रहेको यो ऐन श्रद्धेय सभाध्यक्षज्यू मार्फत नगर सभामा पेश गर्दछु। विद्यालय उमेर समूहका सबै बालबालिकालाई विद्यालयमा ल्याउने, सिकाउने र टिकाउने कार्यलाई प्राथमिकताका साथ प्रोत्साहनमूलक कार्यक्रम सञ्चालन गर्ने, सामुदायिक विद्यालयको कक्षा 8 सम्मको शिक्षालाई अनिवार्य निशुल्क र अङ्ग्रेजी माध्यमको पठन पाठनको व्यवस्था गर्ने, पठन पाठन हुने व्यवस्था गर्ने, पढ्दै कमाउँदै र कमाउँदै पढ्दै कार्यक्रमहरू सञ्चालन गरिनेछ। हप्तामा एक बार खुसीको बहार कार्यक्रम सञ्चालन गर्ने, हाम्रो कार्यभार नवीन सिकाइ र परिवर्तित व्यवहार कार्यक्रमलाई सञ्चालन गरिनेछ। आधारभूत तहसम्मको शिक्षा पूर्ण निशुल्क हुने व्यवस्थालाई कार्यान्वयन गरिनेछ। सबै सामुदायिक विद्यालयहरूलाई शैक्षिक भौतिक पूर्वाधार सम्पन्न बनाउने प्रयास गरिनेछ। हाम्रा विद्यालयको इच्छा सूचना प्रविधि मैत्री शिक्षा कार्यक्रम सञ्चालन गर्ने, दमकको शैक्षिक सुधारका लागि नव प्रबोधनात्मक कार्यक्रम सञ्चालन गरिने, खेलकुद विकासतर्फ खेलकुदलाई राष्ट्रको पहिचान र गौरव प्रतिष्ठा बढाउने माध्यम एवं स्वास्थ्य र अनुशासन विकासको जगको रूपमा विकास गर्नका लागि खेलकुद संरचना निर्माण एवं खेलकुद क्रियाकलापलाई सञ्चालन गरिनेछ। कार्यक्रमतर्फ दमकमा छैन बेमेल, अनुशासन, स्वास्थ्य र गौरवका लागि खेल भन्ने नाराका साथ सार्थक कार्यक्रमहरू सञ्चालन गरिनेछ। सामाजिक विकास कार्यक्रमतर्फ नीतितर्फ नगरको समृद्धि विकास र सामाजिक क्षेत्रमा उत्कृष्ट योगदान गर्ने व्यक्ति तथा संस्थालाई सम्मान र पुरस्कृत गरिनेछ। नगरपालिकामा दर्ता भई क्रियाशील रहेका टोल विकास संस्थाहरूको क्षमता अभिवृद्धि गरी नगर तथा वडाको सहयोगी एकाइको रूपमा परिचालन गर्दै लगिनेछ। अति विपन्न परिवारलाई नगर सहुलियत कार्ड मार्फत दैनिक उपभोग्य वस्तु चामल, पिठो, दाल, नुन, तेल, साबुन लगायतका सामानहरू उपलब्ध गराइनेछ। सामाजिक सङ्घ संस्थाले संस्थागत विकास तथा क्षमता अभिवृद्धि कार्यक्रम सञ्चालन गरिनेछ। प्रथम नागरिक हिमाल जातिको संस्कृति, रीतिरिवाज र परम्परालाई संरक्षण र सम्वर्धन गर्दै विशेष कार्यक्रमहरू सञ्चालन गरिनेछ। लागु औषधको नियन्त्रण, रोकथाम र सचेतना उपचार अभियान कार्यक्रम सञ्चालन गरिनेछ। नगरभित्रका विपन्न परिवारको पहिचान गरी गरिबी निवारणका लागि विपन्न लक्षित क्षमता विकास कार्यक्रमहरू निरन्तर सञ्चालन गरिनेछ। दमक नगरका स्थानीय आदिवासीहरूको भाषा, वेशभूषा, साहित्य, संस्कृति उत्थानका लागि विशेष कार्यक्रमहरू सञ्चालन गरिनेछ। पेसा र सडक मानव तथा व्यवहारिक सब व्यवस्थापनका लागि आवश्यक कदम चालिनेछ। त्यसैगरी कार्यक्रमतर्फ हरेक वर्ष नगरको समृद्धि र विकास तथा सामाजिक क्षेत्रमा उत्कृष्ट योगदान गर्ने व्यक्ति तथा संस्थाहरूलाई पुरस्कृत गर्ने, टोल विकास संस्थाहरूको क्षमता अभिवृद्धि,
नगरको समृद्धि भन्ने कार्यक्रमहरू सञ्चालन गरिनेछ। जहाँ विपन्न त्यहाँ खाद्यान्न कार्यक्रम सञ्चालन गरिनेछ। सामाजिक सङ्घ संस्था प्रबोधन कार्यक्रम सञ्चालन गरिनेछ। हिमाल जातिको संस्कृति र रीतिरिवाज परम्परालाई संरक्षण गर्ने कार्यक्रमहरू सञ्चालन गरिनेछ। हिमाल जातिको परम्परागत संस्कृति संरक्षणको लागि होमस्टेहरू सञ्चालनमा ल्याइने, लागु औषध नियन्त्रण, रोकथाम र सचेतना र उपचार अभियान कार्यक्रमहरू निरन्तर सञ्चालनमा ल्याइनेछ। विपन्न परिवारका सदस्यलाई विपन्न लक्षित सिप र क्षमता विकास तालिम प्रदान गरी स्वरोजगार हुन र प्रोत्साहन गर्न साथै बिउ पुँजी वितरणको व्यवस्था मिलाइनेछ। आदिवासी जनजातिहरूको सांस्कृतिक महोत्सव, भाषा साहित्य जगेर्ना गर्न आदिवासी जनजाति महासङ्घसँग समन्वय गरी लागत सहभागिता कार्यक्रम सञ्चालन गर्ने। दमक सहर सडक मानव मुक्त नगरको कार्यक्रम सञ्चालन गरिनेछ। युवा महिलालाई लक्षित गरी सिप विकास तालिम केन्द्र मार्फत विभिन्न सिप र तालिमका कार्यक्रमहरू निःशुल्क प्रदान गर्दै लगिनेछ। त्यसै गरी नीतितर्फ दमक नगरको सिप विकास केन्द्र स्थापना गरी विभिन्न विषयको सिप तालिम प्रदान गरिनेछ। सामाजिक विकास कार्यक्रमको प्रभावकारी सञ्चालन र कार्यान्वयन गर्न विशेष अनुगमन, निरीक्षण र अवलोकन गरिनेछ। विपन्न दलित समुदायको उच्च शिक्षामा सहयोग, सिप र तालिम र क्षमता विकास कार्यक्रम सञ्चालन गरिनेछ। दमक नगरपालिकाभित्र दर्ता गरी सूचीकृत भई दमकलाई कार्यक्षेत्र बनाएर सञ्चालन भइरहेका सञ्चार माध्यमलाई सहयोग एवं प्रबन्धन गर्दै सुशासन स्थापना गर्ने औजारको रूपमा विकास गर्दै लगिनेछ। दमक नगरको समग्र विकासका लागि विज्ञहरूको भेला गरिनेछ। अनाथ बालबालिका, ज्येष्ठ असहाय अनाथहरूका लागि आश्रम व्यवस्थापन सहयोग कार्यक्रम सञ्चालन गर्ने। त्यसै गरी पिछडा वर्ग, मधेसी, मुस्लिम, यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायलाई सशक्तिकरणको माध्यमबाट मूल प्रवाहमा जोड्दै लगिनेछ। युवा तथा महिलाहरूलाई स्वरोजगार तथा आत्मनिर्भर बनाउन विभिन्न सिपमूलक तालिमहरू र प्रविधि हस्तान्तरण गरिनेछ। HIV एड्स प्रभावित समूहलाई सामाजिक संरक्षणका माध्यमबाट मूल प्रवाहीकरण गरिनेछ। दमक नगरलाई धार्मिक तथा सांस्कृतिक सहरको रूपमा विकास गर्दै लगिनेछ। त्यसै गरी कार्यक्रमतर्फ सामाजिक विकासको कार्यक्रमको प्रभावकारी कार्यान्वयनको लागि अनुगमन र निरीक्षण र अवलोकन गर्ने, दलित समुदायको सिप संरक्षण र शिक्षा सहयोग र प्रविधि हस्तान्तरण कार्यक्रम सञ्चालन गर्ने, पत्रकारिता प्रबोधन कार्यक्रम सञ्चालन गर्ने, सामाजिक, कृषि, शिक्षा, स्वास्थ्य र वातावरण पूर्वाधारको क्षेत्रहरूमा विज्ञहरूको भेला गराई सुधारका लागि समन्वय कार्यक्रम सञ्चालन गरिनेछ। सामाजिक वञ्चितमा परि पछाडि पारिएको समुदायलाई संरक्षणका माध्यमबाट मूल प्रवाहीकरण गर्दै जोड्दै लगिने कार्यक्रम सञ्चालन गर्ने, महिला तथा युवाहरूलाई रोजगारी र स्वरोजगारीका अवसरहरू सिर्जना गर्ने, HIV एड्स प्रभावित व्यक्तिहरूका लागि विशेष कार्यक्रमहरू सञ्चालन गर्ने, धार्मिक तथा सांस्कृतिक सम्बन्धी कार्यक्रमहरू सञ्चालन गर्ने, दमक बाल वृद्धाश्रमको सञ्चालन तथा व्यवस्थापनको लागि आवश्यक सहयोग तथा नियमन गर्ने, योग गरौँ निरोगी बनौँ कार्यक्रम सञ्चालन गरिनेछ। यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकहरूका लागि सिप विकासद्वारा रोजगारी र स्वरोजगारको अवसर सिर्जना गरी प्रविधिहरू उपलब्ध गराइनेछ। नगरपालिका र उद्योग वाणिज्य सङ्घ तथा होटल व्यवसाय सङ्घसँग साझेदारीहरूमा कार्यक्रमहरू सञ्चालन गर्ने, सङ्घ संस्थाको लागत सहभागितामा कार्यक्रमहरू सञ्चालन गर्ने। त्यसै गरी नीतितर्फ योग साधनाको माध्यमबाट स्वास्थ्य जीवनको लागि योग शिविर सञ्चालन गरिनेछ। दमक उद्योग वाणिज्य सङ्घ तथा होटल व्यवसायी सङ्घसँग आवश्यक समन्वय र सहकार्य गरिनेछ। समाजमा रहेका तनाव, चिन्ता, डिप्रेसन, एन्जाइटी लगायत दिनानुदिन बढ्दै गएको आत्महत्याका घटनाहरूलाई निरुत्साहित र न्यूनीकरणका लागि अभिमुखी कार्यक्रमहरू सञ्चालन गरिनेछ। भुटानी शरणार्थीको सङ्ग्रहालय तथा बुपु सैनिकहरूको भिसी पार्क स्थापनाका लागि विशेष पहल गरिनेछ। त्यसै गरी कार्यक्रमतर्फ भुटानी शरणार्थीको कला साहित्यको संरक्षण गर्दै भुटानी शरणार्थी सङ्ग्रहालय तथा बुपु सैनिकहरूको भिसी पार्क निर्माण कार्यका लागि आवश्यक पहल गर्ने, बालबालिकातर्फ
नीतितर्फ सभ्य र सुसंस्कृत समाज निर्माणका लागि योजनाबद्ध रूपमा बालबालिका विकासको क्षेत्रमा लगानी र नियमन गरिनेछ। त्यसैगरी कार्यक्रमतर्फ हाम्रा बालबालिका भविष्य हुन् भोलिका कार्यक्रम सञ्चालन गरिनेछ। बाल मैत्री नगर सबैको सरोकार समृद्धि दमक कार्यक्रम सञ्चालन गर्ने। महिला विकासको नीतितर्फ दमकका महिलाहरूलाई नेतृत्व विकास एवं विकास व्यवस्थापनको बहुआयामिक पक्षमा मूल प्रवाहीकरण गर्दै लगिनेछ। महिलामाथि हुने विभेद, अन्याय, अत्याचार र हिंसा न्यूनीकरणका लागि प्रबोधनात्मक एवं उपचारात्मक विधिद्वारा सभ्य समाज निर्माण तयार गरिनेछ। त्यसैगरी कार्यक्रमतर्फ दमकका महिला विकासमा पहिला कार्यक्रम सञ्चालन गर्ने। हिंसा पीडित महिलाहरूका लागि राहत उद्धार संरक्षण र समाजमा पुनर्स्थापना गर्ने। अपाङ्ग तथा द्वन्द्व पीडित वर्गका लागि नीतितर्फ दमक क्षेत्रमा अपाङ्ग नागरिकहरूका लागि सामाजिक संरक्षण प्रदान गर्दै मूल प्रवाहीकरणका लागि समन्वय गरिनेछ। त्यसैगरी कार्यक्रमतर्फ विपन्न अपाङ्गता तथा द्वन्द्व पीडित नागरिकहरूलाई स्थानीय सेवा र सोको पहुँचमा विशेष प्राथमिकता दिई स्वास्थ्यका लागि तिम्रो हात निःशुल्क बिमामा हाम्रो साथ कार्यक्रम सञ्चालन गरिनेछ। ज्येष्ठ नागरिकतर्फ नीतितर्फ ज्येष्ठ नागरिकहरूको जीवन सम्मानित, सुरक्षित र व्यवस्थित बनाई उनीहरूको ज्ञान, सिप र अनुभवलाई दमकको समृद्धिका लागि उपयोग गरिनेछ। कार्यक्रमतर्फ सुसंस्कार हाम्रो पहिचान, ज्येष्ठ नागरिकलाई सम्मान कार्यक्रमहरू सञ्चालन गर्ने। यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदाय एवं सामाजिक वञ्चितमा पछाडि परेको वर्गको नीतितर्फ यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदाय एवं सामाजिक वञ्चितमा पछाडि परेको समुदायलाई सशक्तिकरणको माध्यमबाट मूल प्रवाहमा ल्याइनका लागि प्रयत्न गरिनेछ। यौनिक तथा लैङ्गिक अल्पसंख्यकहरूलाई सिप विकासद्वारा रोजगारी र स्वरोजगारको अवसरहरूको सृजना गर्ने। समाजमा वञ्चित पछाडि परेको समुदायलाई सामाजिक संरक्षणका माध्यमबाट मूल प्रवाहीकरण गर्ने। भाषा, कला, साहित्यको विकास नीतितर्फ भाषा, कला र साहित्यको विकास र विस्तार गरी सभ्य दमकको निर्माणका आधार तयार गरिनेछ भने कार्यक्रमतर्फ भाषा, कला, साहित्य विकास सम्बन्धी कार्यक्रमहरू सञ्चालन गर्ने। खाद्य स्वच्छता तथा सुरक्षाको नीतितर्फ सम्पूर्ण दमकवासीको स्वास्थ्यको हितको निम्ति काम गरिनेछ। त्यसैगरी कार्यक्रमतर्फ सम्पूर्ण नागरिकको अधिकार स्वास्थ्य सम्बन्धी जानकार कार्यक्रम सञ्चालन गर्ने। खाद्य स्वच्छतामा विकास, स्वास्थ्यकर जीवनशैलीको आधार कार्यक्रम सञ्चालन गर्ने। स्वास्थ्य सेवाको नीतितर्फ सार्वजनिक स्वास्थ्य सेवामा नागरिकको पहुँच अभिवृद्धि, स्वास्थ्य सेवामा ल्याउँछौ समृद्धि भन्ने नारालाई नीतिको रूपमा अङ्गीकार गरिनेछ। सुलभ आधारभूत स्वास्थ्य सेवामा नागरिकको पहुँच अभिवृद्धि गर्ने कार्यक्रम सञ्चालन गर्ने। सुरक्षित मातृत्व कार्यक्रम सञ्चालन गर्ने। त्यसैगरी नीतितर्फ दमकको अस्तित्व बढाउँछ सुरक्षित मातृत्व भन्ने नारालाई नीतिको रूपमा अङ्गीकार गरिनेछ। दमक नगर क्षेत्रबाट प्रदान गरिने सरकारी एवं संस्थागत स्वास्थ्य सेवालाई थप आधुनिक, व्यवस्थित, भरपर्दो र सर्वसुलभ बनाई दमकका जनता आधारभूत स्वास्थ्य सेवाका लागि जानु पर्दैन अन्त भन्ने नारालाई नगरको नीतिका रूपमा अङ्गीकार गरिनेछ। त्यसैगरी कार्यक्रमतर्फ नसर्ने रोग, मानसिक रोग सहित रोकथामका लागि कार्यक्रम सञ्चालन गर्ने। स्वास्थ्य क्षेत्रमा सुशासनयुक्त क्षेत्रको रूपमा विकास गर्ने। पोषण, खोप तथा सरसफाइ सम्बन्धी कार्यक्रम सञ्चालन गर्ने। क्षयरोग, कुष्ठरोग मुक्त नगर घोषणाका लागि अभियान सञ्चालन गर्ने। महिला स्वास्थ्य स्वयंसेविकाको क्षमता विकास गरी उत्प्रेरित गर्ने। विद्यालयमा स्वास्थ्य सचेतना कार्यक्रमहरू सञ्चालन गर्ने। दमक अस्पतालको नीतितर्फ दमक अस्पतालको सेवालाई थप नागरिक मैत्री बनाउँदै आत्मनिर्भर र सक्षम नगरको अस्पतालको रूपमा विकास गर्दै लगिनेछ। त्यसैगरी कार्यक्रमतर्फ सर्वसुलभ बहुमैत्री स्वास्थ्य पूर्वाधार निर्माण गर्ने।
अस्पतालको सेवालाई नवीन प्रविधिसँग जोडी थप आधुनिक र व्यवस्थित गर्दै लैजाने, अस्पतालको सेवालाई छिटो छरितो र भरपर्दो गुणस्तरीय बनाउने, भवन बस्ती आवास तथा शहरी विकास नीतितर्फ विकासका योजनाहरू निर्धारित समय स्रोत लागत परिणाम र गुणस्तर रूपमा सम्पन्न गरिनेछ। आयोजना सञ्चालन गर्नु पूर्व आयोजना स्थलमा विवाद भए नभएको यकिन भए पश्चात मात्र खरिद प्रक्रिया अगाडि बढाइनेछ। त्यसै गरी कार्यक्रमतर्फ दमक निर्माणको आधार विपद संवेदनशील दिगो पूर्वाधार कार्यक्रम सञ्चालन गरिनेछ। दमकका सबै पूर्वाधार गर्छौं निरन्तर सुधार कार्यक्रम सञ्चालन गरिनेछ। व्यवस्थित सहर दमकवासीको रहर भन्ने नारालाई कार्यान्वयन गरिनेछ। नगर गौरवका आयोजनालाई प्राथमिकता दिई राष्ट्रिय एवं प्रादेशिक गौरवका आयोजनाहरू सञ्चालन र सम्बन्धित तहलाई सहयोग गरिनेछ। सुन्दर र दिगो पूर्वाधारयुक्त सहर निर्माणका लागि घर संरचना निर्माण गर्दा राष्ट्रिय भवन संहिता अनुकूल गरिनेछ। जिम्मेवारी साथ यस दमक नगरपालिकाको उपप्रमुखको पदमा निर्वाचित भएर आएपछि निरन्तर आफ्नो जिम्मेवारी इमानदारीतापूर्वक निर्वाह गरिरहेको छु। नेपालको राजनीति प्रशासनिक र वित्तीय संघीयतामा आधारित छ। यसैका आधारमा वित्तीय संघीयता कार्यान्वयनका लागि तीनै तहको सरकारहरूले छुट्टा छुट्टै बजेट तथा कार्यक्रम तयार पार्ने, सोको कार्यान्वयन गर्ने र आन्तरिक राजस्व परिचालन गर्ने क्षेत्राधिकारको प्रयोग गर्दै आएका छन्। संघीय सरकार अर्थ मन्त्रालय र राष्ट्रिय योजना आयोगबाट प्राप्त मार्गदर्शन नीति तथा कार्यक्रम र प्रदेश सरकारबाट प्राप्त नीति तथा कार्यक्रमको परिधिभित्र रही अर्थपूर्ण जनसहभागिताको माध्यमबाट नै छनौट भएका आयोजना र कार्यक्रमहरू वडा समितिबाट प्राथमिकीकरण भई कार्यपालिका र नगरसभाले स्वीकृत गर्ने भएको हुँदा आयोजना र कार्यक्रमहरू सहभागितात्मक मात्र छैन, वस्तुगत र व्यावहारिक पनि छन्। यस्ता आयोजना र कार्यक्रमहरूको कार्यान्वयन सही ढङ्गले होस् भन्नका लागि संशोधन गर्नुपर्ने र नमिलेका आयोजनाहरूलाई मिलाउँदै कार्यान्वयनतर्फ डोर्याउन सक्यो भने दिगो विकास र लक्ष्य प्राप्ति, मानव अधिकारको संरक्षण, सुशासन र पारदर्शिताको आधार समेत यहीबाट नै सुरु हुने कुरामा म विश्वास दिलाउन चाहन्छु। दिगो विकास लक्ष्य नगरमा गुणस्तरीय शिक्षा र स्वास्थ्य तथा समानुपातिक र समावेशी विकासका आयोजना र कार्यक्रमलाई आगामी आर्थिक वर्ष 2081-82 को बजेटको मुख्य प्राथमिकतामा तोकिएको छ। यही सेरोफेरोमा तयार गरिएका बजेटका उद्देश्यहरू देखाए अनुसार रहेका छन्। दिगो पूर्वाधार विकास गर्ने, गुणस्तरीय र सर्वसुलभ शिक्षामा पहुँच अभिवृद्धि गर्ने, स्वास्थ्य सेवामा नागरिकको पहुँच बढाउने, सामाजिक न्यायका लागि उपयोगी हुने गरी सिप विकास र प्राविधिक जनशक्ति उत्पादन गर्दै मानव पुँजीको विकास गर्नु, प्रविधि मैत्री र स्थानीय शासन र सुशासनमा जोड दिने। अध्यक्ष महोदय, माथि उल्लेखित उद्देश्यहरू पूरा गर्न आगामी वर्ष आर्थिक वर्षको बजेट तथा नीति कार्यक्रम तर्जुमा गर्दा नगरपालिकाको विभिन्न तथ्याङ्क सहितको नगर पार्श्वचित्र, दमक नगरको बृहत योजना, राष्ट्रिय योजना आयोग र अर्थ मन्त्रालयबाट प्राप्त मार्गनिर्देशन र बजेट सिलिङ समेतका आधारमा बजेट र कार्यक्रमहरू प्रस्ताव गरिएका छन्। बजेट तथा कार्यक्रम प्रस्ताव गर्दा हालसम्म सञ्चालित आयोजना र कार्यक्रमको उपलब्धिको समीक्षा र अनुभव समेतलाई ध्यानमा राखिएको छ। स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिबाट हामीलाई प्राप्त बजेट सीमाको परिधिभित्र र नगर कार्यपालिकाको निर्णयभित्र रही वडागत शाखाबाट बजेट सिलिङ तयार गरिएको छ। वडागत बजेट सिलिङ तयार गर्दा गत आर्थिक वर्षमा झैँ आगामी आर्थिक वर्षका लागि पनि जनसङ्ख्यालाई 45%, क्षेत्रफललाई 35%, गरिबी सूचाङ्कलाई 10% र राजस्व सङ्कलनको प्रगतिलाई 10% अङ्कभार प्रदान गरी वडागत सिलिङलाई वस्तुगत र व्यावहारिक बनाइएको छ। भौतिक रूपमा उपस्थित गराई
पूर्व योजना तर्जुमा गोष्ठी मार्फत सुझाव सङ्कलन गरिएको थियो। हामीले अवलम्बन गरेको प्रणाली तलबाट माथि जाने बटम अप एप्रोच प्रणाली भएकोले परिस्थितिजन्य चुनौतीलाई सामना गर्दै टोल विकास र वडा स्तरबाट नै सहभागितामूलक विधिद्वारा बजेट नीति तथा कार्यक्रमलाई सकेसम्म यथार्थपरक र जनमुखी बनाउने प्रयास गरिएको छ। अध्यक्ष महोदय, अब म यस गरिमामय सभामा पेश भएका नीति तथा कार्यक्रमको परिधिभित्र रही आगामी आर्थिक वर्ष 2081-82 का लागि प्रस्ताव गरिएको आय व्यय अनुमान बजेट प्रस्तुत गर्ने अनुमति चाहन्छु। बजेटको सारांश। आगामी आर्थिक वर्ष 81-82 का लागि कुल बजेट रु 1,62,77,58,000 प्रस्ताव गरिएको छ, जसमध्ये चालु खर्चतर्फ 79,16,51,000 48.63% र पुँजीगततर्फ 83,81,06,51.73% विनियोजन गरिएको छ। खर्च बेहोर्ने र स्रोततर्फ नगरपालिकाको आन्तरिक आयबाट रु 30,98,14,000 बेहोरिनेछ। त्यसै गरी सङ्घीय सरकारको अनुदान 97,54,40,000 र प्रदेश सरकारको अनुदानबाट 5,05,18,000 प्राप्त हुनेछ। राजस्व बाँडफाँडबाट रु 28,19,57,000 र जनसहभागिता तर्फबाट रु 1 करोड रकम बेहोर्ने गरी प्रस्ताव गरिएको छ। अध्यक्ष महोदय, अब म यो यस बजेटको कार्यक्रमको क्षेत्रगत वितरण प्रस्तुत गर्ने अनुमति चाहन्छु। आर्थिक विकासतर्फ 3,83,00,000, सामाजिक विकासतर्फ 52,67,00,000, पूर्वाधार विकासतर्फ 79,61,00,000, त्यसै गरी सुशासन तथा अन्तर सम्बन्धित क्षेत्रतर्फ 4,34,00,000, कार्यालय सञ्चालन तथा प्रशासनिक खर्चतर्फ 22,42,00,000। अध्यक्ष महोदय, हाल सञ्चालित बहुवर्षीय र अधुरा आयोजनाहरूलाई आगामी आर्थिक वर्ष 81-82 सम्पन्न गर्ने गरी बजेट विनियोजन गरिएको छ। भौतिक पूर्वाधारको साथै आर्थिक सामाजिक विकासको गतिलाई सँगसँगै अघि नलगे विकास र समृद्धिको गति सन्तुलित हुन सक्दैन। अत कृषि, उद्योग, वाणिज्य तथा पर्यटन, सहकारी, पशुपन्छी विकास लगायतका आर्थिक क्षेत्रहरू र शिक्षा, युवा तथा खेलकुद, स्वास्थ्य तथा सामाजिक सुरक्षा र संरक्षण, खानेपानी, सरसफाई, लैङ्गिक समानता र सामाजिक समावेशीकरणका लगायतका क्षेत्रमा भौतिक पूर्वाधार विकासका लागि रु 79,61,48,000 बजेट विनियोजन गरिएको छ। वातावरण संरक्षण, विपद व्यवस्थापन र सुशासन लगायत क्षेत्रको विकासका लागि रु 3,66,00,000 बजेट नगर स्तरबाट विनियोजन गरिएको छ। विद्यालयहरूमा भवन, फर्निचर, खानेपानी र शौचालय लगायतका पूर्वाधारहरूको निर्माण लगायत समग्र शैक्षिक कार्यक्रमका लागि रु 33,16,97,000 बजेट विनियोजन गरिएको छ। विद्यालयमा कार्यरत बाल शिक्षिकाहरू र कर्मचारीहरूलाई नेपाल सरकारले तोके बमोजिम नगरपालिकाबाट बेहोर्नुपर्ने प्रति व्यक्ति मासिक रु 7,000 देखि 15,000 सम्म उपलब्ध गराउने गरी बजेट विनियोजनलाई निरन्तरता दिएको छ। कृषिमा बढ्दो निराशालाई न्यूनीकरण गर्न विभिन्न अनुदान तथा निःशुल्क सेवाको व्यवस्था गरिएको छ भने कृषि औजार र उपकरण वितरणलाई प्राथमिकता राख्दै कृषि क्षेत्रको विकासका लागि 1,88,82,000 रुपैयाँ बजेट विनियोजन गरिएको छ। सङ्घीय सरकारका विभिन्न विभागीय निकायहरू मार्फत दमक नगरपालिकामा विभिन्न आयोजनाहरू कार्यान्वयनमा रहेका छन्। मदनडाङ्गी ताराबारी डिपु सडक निर्माणका लागि सङ्घीय सरकारको स्रोतबाट
आर्थिक वर्ष 81-82 मा रु 32 करोड बजेट विनियोजन गरिएको छ। प्रस्तावित कार्यक्रम र विनियोजित बजेटको विस्तृत विवरण अनुसूचीमा समावेश गरिएको छ। अध्यक्ष महोदय, बजेट आफैमा साध्य होइन, यो जनआकांक्षा र आवश्यकता निर्वाचित पदाधिकारीहरूको प्रतिबद्धता पूरा गर्ने साधन मात्र हो। आगामी वर्षका लागि प्रस्तावित गरिएको आय व्यय अनुमानमा प्रस्तावित आम्दानी र खर्चका शीर्षकहरूले दमक नगरको विकास र समृद्धिका समग्र क्षेत्र समेट्न प्रयत्न गरेको छ। यसको सफल कार्यान्वयनको लागि लक्ष्य गरिएको आम्दानी हासिल गर्ने र खर्चलाई मितव्ययिता र पारदर्शी, जवाबदेहिता र प्रभावकारी हुने गरी कार्यान्वयन गर्नका लागि तपाईँ हामी सबै निर्वाचित पदाधिकारीहरूले अझ बढी क्रियाशीलताका साथ जनतासँग हातेमालो गर्दै खट्नुपर्ने अवस्था देखिएको छ। यसमा राष्ट्रिय सेवक कर्मचारीहरूको इमान्दारिता, कार्यदक्षता र लगनशीलताको पनि उत्तिकै महत्त्वपूर्ण भूमिका रहन्छ। साथै दमक नगरमा क्रियाशील सबै राजनैतिक दलहरू, नागरिक समाज, सरकारी गैर सरकारी कार्यालय र सङ्घ संस्थाहरू, सुरक्षा निकाय, सञ्चार जगत र आम नगरवासीको सहयोग पनि उत्तिकै रचनात्मक र अपरिहार्य हुनेछ। म सबैसँग यो बजेट नीति तथा कार्यक्रमको सफल कार्यान्वयनका लागि सहयोग, सल्लाह, सुझाव र साझेदारीका साथ नगरपालिकासँग हातेमालो गर्नका लागि यहाँहरू समक्ष अनुरोध गर्दछु। दमकको सपना पूरा गर्ने हाम्रो प्रतिबद्धता पनि अंकित छ। यसलाई राष्ट्रिय योजना आयोग, अर्थ मन्त्रालय र प्रदेश सरकारबाट प्राप्त मार्गदर्शन र दमक नगरको बृहत आवधिक योजनाले पहिलाइएको गन्तव्यलाई हामीले बितेका वर्षहरूमा पनि हासिल गरेको अनुभवले अझ परिष्कृत र व्यावहारिक बनाएको छ। यसमा श्रद्धेय नगर सभासदज्यूहरूको अमूल्य सुझावहरू थप गरी अझ बढी गतिशील र जनमुखी बनाउने सुविधा पनि छँदैछ। अब म अध्यक्ष महोदयको अनुमतिले नेपालको संविधान र गाउँ सभा नगर सञ्चालन ऐन 2075 को दफा 34 बमोजिम दमक नगरपालिकाको विनियोजन विधेयक 2081 यस गरिमामय सभामा पेश गर्ने अनुमति चाहन्छु। प्रस्तावना: दमक नगरपालिका झापाको आर्थिक वर्ष 81-82 को सेवा र कार्यहरूको लागि सञ्चित कोषबाट केही रकम झिकी खर्च गर्ने अधिकार र दिने र सो रकम विनियोजन गर्न वाञ्छनीय भएकोले नेपालको संविधानको धारा 229 को उपधारा 2 बमोजिम दमक नगरपालिका झापाको नगर सभाले यो विधेयक बनाएको छ। यस विधेयकमा 3 दफा रहेका छन् जुन सभामा छलफलका लागि पेश गरेको छु। अन्तमा यो बजेट तथा कार्यक्रम तयार गर्न सक्रियतापूर्वक लाग्नुहुने सबै जनप्रतिनिधिहरू, औपचारिक र अनौपचारिक रूपले सदैव सल्लाह र सुझाव दिनुहुने सबै राजनीतिक दलका प्रमुख एवं प्रतिनिधिहरू, सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिहरू, राष्ट्रिय सेवक कर्मचारी साथीहरू, पत्रकार मित्रहरू तथा आम नगरवासी दाजुभाइ दिदीबहिनीहरू सबैलाई हार्दिक धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।